महत्त्वपूर्ण संरचना तयार भएर त्यसको हामीले औपचारिक रूपमा उद्घाटन गर्ने काम गरेका छौँ। सीमा रक्षामा खटिनुभएका सुरक्षाकर्मीहरू जो असाध्यै नै धेरै प्रकारका चुनौती र समस्याहरूको बीचमा उहाँले ड्युटी गरिरहनु भएको थियो। यस्तो प्रकारको संरचनाहरूको अभावमा धेरै नै एउटा समस्या भोग्न परेको थियो। ती समस्यालाई ध्यानमा राखेर त्यस आवश्यकतालाई बोध गरेर बुझेर देश संहितामा गइसके पश्चात प्रदेश तहको संरचना बने पश्चात हामीहरू निर्वाचित भएर आइसके पश्चात हामीले सबभन्दा पहिला सुरक्षालाई हामीले उच्च प्राथमिकतामा राखेर जसका माध्यमबाट सुशासनको प्रवाह हामीले गर्नुपर्दछ भन्ने ठानेर हामीले सुरक्षा र सुशासनलाई हामीले पहिलो प्राथमिकतामा राख्यौँ। जसको बमोजिम नै सीमा क्षेत्रमा हामीले बोर्डर आउटपोस्टहरू हामीले निर्माण गर्नुपर्छ। त्यो हामीले नै गर्नुपर्छ। हामीले त्यो ठानेर हामीले यस प्रकारका आउट बोर्डर पोस्टहरू हामीले निर्माण गर्ने नीति बनायौँ, हामीले कार्यक्रम बनायौँ र बजेट हामीले प्रवाह गऱ्यौँ। तदनुरूप आज यस प्रकारको बोर्डर आउटपोस्ट एउटा सुविधायुक्त ढङ्गबाट तयार भएको छ। म खुसी व्यक्त गर्न चाहन्छु। हामीले सोचे अनुरूप हामीले जे आवश्यकतालाई जे समस्यालाई हामीले बोध गऱ्यौँ र हामीले जे गर्न खोज्यौँ आज व्यवहारमा यति राम्रा संरचनाहरू तयार भएर औपचारिक रूपमा हामीले यसको उद्घाटन गर्न पाउँदा हामी असाध्यै नै खुसी छौँ। यो निर्माण कार्यमा जुट्ने सबैप्रति म हार्दिक धन्यवाद पनि भन्न चाहन्छु र यहाँहरू सबैलाई म बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। यी संरचनाहरूको राम्ररी सदुपयोग भएर यसका माध्यमबाट उच्च मनोबलका साथमा देश र जनताको सेवामा सीमा सुरक्षामा यहाँहरूले आफ्नो कर्तव्य निरन्तर पुरा गर्नुहुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। आज हामी सबैले असाध्यै नै सम्मान गर्नुपर्ने एउटा उदाहरणीय व्यक्तित्व जग्गादाता श्यामसुन्दर अग्रवाल हुनुहुन्छ, जसले 10 कट्ठा जमिन उपलब्ध गराउनु भएको रहेछ। सायद यति मात्रामा यो जग्गा यस ठाउँमा उहाँले उपलब्ध नगराउनु भएको भए बोर्डर आउटपोस्टको यी संरचनाहरू बन्न सक्ने थिएन, हामी बनाउन सक्ने थिएनौँ। उहाँको यो योगदानका कारणले, उहाँको त्यो असाध्यै नै राम्रो मन भएको कारणले आज 10 कट्ठा जमिन उहाँले उपलब्ध गराउनु भयो, जसका कारण आज यो संरचनाहरू यसरी तयार भएको छ। यस ठाउँबाट अलिकति परतिर उहाँले विद्यालयलाई पनि 1 बिघा जमिन उपलब्ध गराउनु भएको कुरा मलाई उहाँले खुसुक्क जानकारी गराउनु भयो। म उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँलाई म हार्दिक सम्मान प्रदेश सरकारको तर्फबाट व्यक्त गर्न प्रकारको संरचनाहरू तयार गर्ने हामीले उद्देश्य राखेका छौँ। हाम्रो त्यो योजना छ। त्यसैले अघि गाउँपालिकाको अध्यक्षज्यूले थप बोर्डर आउटपोस्टको उहाँले कुरा गर्दै हुनुहुन्थ्यो, मान्यज्यूले पनि हाम्रो ध्यान आकर्षण गराउँदै हुनुहुन्थ्यो। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु कि 7-7 किलोमिटरको दूरीमा हामी यस प्रकारका पोस्टहरू आगामी 2 वर्षभित्रमा हामी तयार गर्नेछौँ, प्रदेश सरकारले तयार गर्नेछ। त्यसपश्चात भविष्यमा हामी
निश्चित मापदण्डभित्र अनिवार्य सायद त्यो 3.5 किलोमिटरको हुन सक्दछ दूरी। हाम्रो छिमेकी मुलुक भारतले पनि सायद त्यही दूरीमा यस्ता खालका पोस्टहरू बनाएको छ। हामी त्यसै प्रकारले अरू थप पोस्टहरू बनाउँदै जानेछौँ। नेपाल सरकारले पनि यसपटक यस्ता प्रकारका बोर्डर पोस्टहरू बनाउने कुरा गरेको छ। हामी सँगसँग पनि आवश्यक समन्वय गर्नेछौँ र आवश्यक मात्रामा हामी यस प्रकारका बोर्डर आउटपोस्टहरू हामी तयार गर्नेछौँ। सिमानाहरूलाई हामीले व्यवस्थित बनाउने कुरा, त्यसलाई सुरक्षित बनाउने कुरा र सबै प्रकारका जोखिमहरूबाट हामी बच्ने कुरा नै मुख्य एउटा महत्त्वको कुरा छ। त्यस कुरालाई प्रदेश सरकारले असाध्य नै ध्यानमा राखेको छ। हाम्रा यी खुला सिमानाहरू नै ठुलो जोखिम बनेका छन्। हामीलाई यही खुला सिमानाका कारणले यो कोरोना भाइरसले महामारीको रूप हाम्रा गाउँठाउँहरूमा लिने हो कि भन्ने हामीलाई त्रास छ। तोक्न सकेनौँ र ती प्रवेश बिन्दुहरूबाट मात्रै आउने हामीले सहज खालको बाटो हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई दिन सकेनौँ भने अन्य लुकीछिपी अन्य मतलब चाहिँ अवैधानिक बाटोबाट आउने दाजुभाइ दिदीबहिनीहरूबाट त्यो महामारी भित्र नसक्ने र सबैमा सल्कँदै महामारीको रूपमा विस्तार हुने कुराको विश्लेषण गरेर त्यो अनुमान गरेर हामीले निश्चित प्रवेश बिन्दुहरू हामीले तोकेका छौँ। ती प्रवेश बिन्दुहरूबाट सहज ढङ्गले सबै दाजुभाइ दिदीबहिनीहरूलाई प्रवेश गर्नको निम्ति हामीले आह्वान गरेका छौँ, आग्रह गरेका छौँ। हामीले होल्डिङ एरियाहरू ती क्षेत्रहरूमा बनाउने कामहरू गरिराखेका छौँ। उहाँहरूको परीक्षण गर्नको निम्ति हामीले आवश्यक प्रबन्धहरू गरेका छौँ। आज मात्रै 1000 थान आरडिटी टेस्टको लागि हामीले भर्खरै प्रमुख जिल्ला अधिकारीज्यूले हामीलाई हस्तान्तरण गरेका छौँ। यसरी सीमा नै आज हाम्रो गम्भीर चुनौती बनेको छ। यस महामारीको सन्दर्भमा पनि यही पालिकामा एकजनामा सङ्क्रमण देखा परेको छ। झापा जिल्लामा जब 107 जनामा सङ्क्रमण देखा परिसकेको छ। यस प्रदेशमा 160 जनामा त्यो सङ्क्रमण देखा परिसकेको छ। यो सङ्क्रमण अझै बढ्न सक्ने हामीले अनुमान गरेका छौँ, विश्लेषण गरेका छौँ। तदनुरूपका पूर्व तयारीका कामहरू हामीले गरिराखेका छौँ। क्वारेन्टाइनका प्रबन्धदेखि लिएर होल्डिङ एरियाहरू तयार गर्ने कुरादेखि लिएर आइसोलेसन वार्डहरू हस्पिटलहरू तयार गर्ने कुरादेखि लिएर परीक्षणलाई तीव्र गतिमा अगाडि बढाउने कुरामा यति बेला हामी लागिराखेका छौँ। हामीले झन्डै 45-50 दिनभित्र हामीले 40-45 हजारको बिचमा परीक्षण PCR परीक्षण पुर्याउने हामीले योजना बनाएका छौँ। त्यसका निम्ति चाहिने आवश्यक सामग्रीहरूको प्रबन्ध गर्ने काम हामी गरिराखेका छौँ। आज मात्रै तिब्बत सरकारको सहयोगमा ठुलो मात्रामा स्वास्थ्य सामग्रीहरू विराटनगर आइपुग्दैछ। भोलि औपचारिक रूपमा प्रदेश सरकारलाई हस्तान्तरण हुँदैछ। यसरी हामी कोरोना भाइरसलाई पराजित गर्नको निम्ति राम्रो पूर्व तयारीका साथमा, राम्रो योजनाका साथमा हामी अगाडि बढिराखेका छौँ। निकायहरू, स्थानीय तहका सरकार, सबै सामाजिक संस्थाहरूसँग राम्रो समन्वय गरेर सहकारी गरेर हामी कोरोना भाइरस विरुद्धको अभियानमा हामी जुटिराखेका छौँ। हामीले सुरुमा सबै गाउँपालिकाहरूलाई, नगरपालिकाहरूलाई हामीले केही बजेट हामीले पठाउने काम गरेका थियौँ। जम्मा 9 करोड 50 लाख बजेट हामीले निकासा गरेका थियौँ। अघि नै अध्यक्षज्यूले बताउनु, उहाँले 1 करोड पैसा उहाँले माग गर्नुभएको थियो। तर हामीले तत्कालमा यस पालिकालाई 15 लाख मात्रै पैसा हामीले निकासा गर्ने काम गरेका छौँ, जो अघि नै मान्यज्यूले बताइसक्नु भएको छ, अध्यक्षज्यूले पनि बताइसक्नु भएको छ।
हामी थप यहाँको संवेदनशीलतालाई यो खुला सिमानाका जोखिमहरूलाई ध्यानमा राखेर सम्भावित स्थितिलाई विश्लेषण गरेर हामी आगामी दिनमा पनि थप सहयोगहरू हामी उपलब्ध गराउनेछौँ। आज यत्रो महामारीको विरुद्धमा हामी एक ढङ्गले बडो सफलतापूर्वक हामी अगाडि बढिरहेका छौँ। कोरोना भाइरसलाई पराजित गर्ने कुरामा, त्यसलाई नियन्त्रण गर्ने कुरामा, रोकथाम गर्ने कुरामा। यसमा हामीले सङ्घीयतालाई जोडेर हेर्नुपर्छ। यदि देश सङ्घीयतामा नगएको भए, यस प्रकारको तीन तहमा संरचनाहरू नबनेको भए सम्भव थिएन। आज तीनटा तहमा जिम्मेवार जननिर्वाचित सरकारहरू भएको हुनाले ती सरकारहरूको बीचको सहकार्यबाट, समन्वयबाट अनि सङ्घीय संरचना अन्तर्गत हाम्रो सम्पूर्ण राज्यका मेकानिजमहरू परिचालित भएर हामी सबै अग्रसर भएर नै आज कोरोना भाइरसलाई नियन्त्रणमा राख्न हामी सफल बनिराखेका छौँ। हामी यस प्रकार हामी सफलतापूर्वक अगाडि बढिराखेका छौँ। देश सङ्घीयतामा नगएको भए यो संरचनाहरू बन्ने थिएन यति चाँडो। यस प्रकारले देश सङ्घीयतामा गएको हुनाले, प्रदेश सरकार बनेको हुनाले, हामीहरू निर्वाचित भएर आएको हुनाले हामीले देख्यौँ कि हामीले नजिकबाट हामीले बोध गऱ्यौँ। सिंहदरबारबाट यति कुरा बुझ्न निकै समय लाग्थ्यो र यो संरचनाहरू आज भोलि यसरी खडा भएर हामी उद्घाटन गर्न सक्ने अवस्थामा थिएनौँ। त्यसैले हामीले देशलाई सङ्घीयतामा हामीले लिएर गएका हौँ। सिंहदरबारको सरकारले जनताका समस्याहरूलाई नजिकबाट देख्न सकेन, बुझ्न सकेन। त्यसैले सङ्घीय संरचना अन्तर्गत मात्रै राज्यलाई जनताहरूको घर दैलोमा पुर्याउन सकिन्छ, सिंहदरबारलाई गाउँ गाउँमा पुर्याउन सकिन्छ। त्यसकारणले हामीले तीनटा तहको सरकारको हामीले परिकल्पना गऱ्यौँ, संविधानमा त्यो खालको प्रबन्ध गऱ्यौँ र आज त्यो सङ्घीयता कार्यान्वयन हुँदै गर्दा त्यस प्रकारको संरचना बनिसके पश्चात आज देशमा विकासको लहर सिर्जना भएको छ। अन्य संरचनाहरू बन्दैछन्। जनताका आवश्यकताहरूको सम्बोधन नजिकबाट हुँदै गइराखेको छ। स्थानीय तह जनताको घर दैलोमा हरेक दिन खडा छ। अलिकति मास्तिर हामी प्रदेश तहमा छौँ र केन्द्रमा केन्द्रीय सङ्घीय सरकार छ। यसरी यस अर्थमा, यस उद्देश्यमा, यस उपलब्धिमा साँचो अर्थमा सुख र समृद्धि हासिल गर्नको निम्ति र त्यो पस्कनको निम्ति देशलाई सङ्घीय प्रणालीमा यसरी लगिएको हो, जसको परिणाम स्वरूप नै यी यस्ता कामहरू हामीले एक वर्षभित्रमा तयार गरेर हामी त्यसको उपयोग गर्न हामी सफल भइराखेका छौँ। त्यसैले आज यति बेला हामी असाध्यै नै एउटा विषम परिस्थितिमा छौँ। कोरोना भाइरसको महामारीले आक्रान्त छौँ। देश लकडाउनमा छ। लामो समयदेखि हामीले सावधानी अपनाउनु पर्नेछ, आफै सुरक्षित हुनुपर्नेछ। अलिक नजाने भन्ने बारेमा छलफल भइराखेको छ। सम्भवतः अलिक यसको मतलब स्वरूप बदलेर आगामी दिनहरूमा जानु पर्छ भन्ने हिसाबबाट छलफलहरू चलिराखेको छ। हामीले विभिन्न वर्गमा हाम्रा जिल्लाहरूलाई ढुक्क बसेर हुँदैन। हामीले उहाँहरूलाई हामीले सहयोग गर्नुपर्छ, उहाँलाई सूचना दिनुपर्छ। सबै खाले जोखिमहरूको हकमा कोरोनासँग मात्रै सम्बन्धित होइन, सीमासँग जोडिएर तपाईँ हामीले थुप्रै खालका जोखिमहरू हामीले बेहोर्नुपर्छ। त्यहाँ अवैध खालका चाहिँ धन्दाहरू हुन्छन्, अनेक खालका चाहिँ क्रियाकलापहरू हुन्छन्। यी सबै कुराहरूबाट हामी सुरक्षित हुनको निम्ति हामीले सूचनाहरू हामीले सङ्कलन गरेर तत्कालै उपलब्ध गराउने काम हामीले गर्नुपर्छ। त्यसैले त्यस काममा, त्यो निगरानीमा, त्यो खबरदारीमा पनि दाजुभाइ दिदीबहिनीहरू 24 घन्टा खडा हुनुहुनेछ। जनप्रतिनिधिहरू रात दिन खडा हुनुहुन्छ यही अभियानमा। त्यसैले कोरोना भाइरसलाई पराजित गर्नको निम्ति सम्पूर्ण यहाँहरूलाई उच्च मनोबलका साथमा अध्यक्षज्यूहरूले केही महत्त्वपूर्ण विकास निर्माणका कुराहरूको बारेमा पनि ध्यान आकर्षण गराउनु भएको छ।
सडकहरूको कुरा उठेको छ, सडक पुलहरूको कुरा उठेको छ। त्यसका बारेमा हाम्रो गम्भीरतापूर्वक ध्यान आकर्षण भएको छ। ती त्यस्ता समस्यालाई मागहरूलाई हामी सम्बोधन गर्नेछौँ। हामी बजेट बनाउने तयारी पनि गरिरहेका छौँ। त्यस प्रकार यहाँ व्यक्त भएका यहाँ हामीलाई ध्यान आकर्षण गराउनको निम्ति राख्नुभएका विचारहरूलाई समेत, ती भावनालाई समेत स्वागत गर्दै म यहाँ सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गरेर आज यस्तो खालको एउटा महामारीको बेला पनि यस प्रकारको एउटा व्यवस्थापन, चुस्त खालको व्यवस्थापन गरेर यो कार्यक्रममा हामीलाई आमन्त्रण गर्नुभयो। म डिआई साहब लगायत हाम्रो गणपतिज्यू लगायत सबैलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु र मेरो आफ्नो कुरालाई म यी टुङ्गाउन चाहन्छु। धन्यवाद।